यो मन के सुन्छ तिमीलाई चाहन्छ रमाउँछ हरदम सम्झिन्छ हर पल तिमीलाई यो मान्छ ठहरियो समय रोकियोस् यो क्षण तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन ओ तिमलाई खोज्छन् मनले जिन्दगी भरि तिमलाई रोज्छन् मेरो आँखाहरू तिमलाई खोज्छन् मनले जिन्दगी भरि तिमलाई रोज्छन् यो मनले कोर्छ खुसीको रङ्ग तिमीलाई सम्झन्छ यी पाइलाहरू तिम्रैतिर बढ्छन् तिमीलाई पछ्याउँछन् अलिहोस् सड्छन् अलिहोस् पागलपन तिमी बिना मान्दैन यो मन गाडी निकाल्नु न त्यति अब उ गरेको छैन नाम्ने फेरि साँझ आउँछ ल यहाँनिर यहाँ खुकुरी खुकुरी खै बर्कोले गरेर खाइदियो त्यो बेला किटको थिएँ मेरो अहिले ट्याक्क गरिदिएको तैँले नखुट्टा भाइरल बनाइदिनु एकजना तिमीले ल पछाडि हेल्प गर्नु भाइले अब भिडियो अफ गर्नु यसरी बाँधिदिनु कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ
आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे आफ्नो काँधोमा शिर राखी हल्लायो सुताउन रोयो फेरि भनी बिउझियो आधा रातमा हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म गाडी घुम्न पर्छ होइन सबै भाइ आउनु अगाडि फटाफट दुई राउन्ड हिँडेर आउने 3 राउन्डसम्म घुम्नु न हुन्छ म एकैचोटि घुमेर बसाल्नु दिलाएर दुलालाई पनि झ्याल खोलिदिनु त्यही भएर ढोका खोल्नु भनेको ल अनि यो ठेकीवाला पनि त्यही जान्दैन दुला आफूसँग बहिनी बसाल्नु भयो त्यो दुला आफूसँग भिडियोमा त बनाएर निस्कनु त पाइयो डरी बोल्नु हजुर ल कुकु बस्नु त्यो सिधा गइहालौँ है ल ल हाल्ने ल यो पनि लैजानु मैले भयो होइन आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है उनकै नजिक जाऊं उनीसँगै माया लाऊं उनकै नजिक जाऊं उनीसँगै माया लाऊं आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है उनकै नजिक जाऊं उनीसँगै माया लाऊं उनकै नजिक जाऊं उनीसँगै माया लाऊं
यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे हो यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे स्वर्ग की परी चुलबुले मोरीलाई अंगालोमा बेरिरौं एक नास हेरिरौं हे अंगालोमा बेरिरौं एक नास हेरिरौं यो मन यो तन यो जीवन पनि उनकै हो म भित्र छाएको उज्यालो त्यही जुनकै हो यो मन यो तन यो जीवन पनि उनकै हो म भित्र छाएको उज्यालो त्यही जुनकै हो तिमीरी उनी जुनकी रानीलाई परली में राखिरौं कलेजी में टाँसिरौं है परली में राखिरौं हो कलेजी में टाँसिरौं आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है ठेकी लिएर आएको दुईजना मात्र आउनु ठेकी लिएर कहाँ तिनजना चाहिन्छ र भित्र पनि आएको आज मैले भिडियो ल यता हेर्नु देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो विपनीमा तिमी
चोरी है तर्किया हो चोर जैसे तर्किया हो हेर है बुढा बुढाहरूलाई ल गुरु धर त कन्ची धर पलाटी उतार भित्र देखाएर धर न मोल चोरी बोला बाबु इंडियन ठुलो सानो बोला गएको श्रीमती भद्रेश रनाट त्यहाँनिर कण्ठेश श्रेष्ठ भूर्भुते अभिषेक नमस्ते सर्व पापो हरम असङ्ख्यता सहस्राणी छुङ्गाले अप्रिने ठुलो छुङ्गाले यहाँ छुने शिरमा छुने अनि दुईवटा पाउमा छ र भिरमा राख्ने पाउमा छ र भिरमा राख्ने मोक्ष चैव सर्वारिष्टनाशाय नारायणं स्वरूपं समाप्यति भैरवं तम ओम अथर्वं गृह्णोति बद्धाञ्जलो दध्यात् दुलाल छाइति अभ्यासि समय दिनुहोस् को होइन टप्री होइन यो तल राख्नुहोस् अर्घ्या गृहाण नमस्ते तु गृहाण इति वरेणक्त वरस्य अञ्जलो कर्मेण वृष्ट चन्दनम अक्षता पुष्पाचितम नेपाल राखिदिनु चन्दन अक्षता फुल राख्नु पुष्पाणी विविधानि जाति चम्पक फुल राखिदिनु गणाधिपतये नमः।
ब्रह्मा विष्णु महेश्वर समिसितो विदुष्ट दृश्य चित्र संग्रामकेतु नवग्रह शांति करावन आब्रह्म ब्राह्मणो ब्रह्मवर्चसी जायता मराठे राजनीश्वरयिता भारत जायतां जोगदी धेनु बुढा नरवाद शक्ति पुरंदेर जोगा जिष्णु तैका सबियो जेवास जमानस्य साबर्तमानो निवेशय मर्तम हाथा मर्तम मर्तन च उतो पटा जल दिनुस् मर्तम मर्तन च हिरण्य संसार यो कुसुनुस् हरि ओम तसतोम विष्णु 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 अध्यय श्रीमद् भागवत महापुराण विष्णु रागे पर्वतमानस्य सन्मेले रूपन्देही क्षेत्रे अमुकवासी थाने उत्तमन उपमहानगरपालिका दीपनगर साथ सिद्ध बाबा निकटे दक्षिणायन निकट बाबा निकटे उत्तरायणी अपुण्य भूमवासी थाने अमुक सम्मत सन्निवासरे अमुक राशि तिथे श्री सूर्य पर्दैन छोड्नु राशि चित्ते देवगुरु यथा राशि चित्तेको वाचिक मानसिक संपर्कित ज्ञाता भक्ष गम्य अध्यय अमुक गोत्रस्य गर्ग गोत्रस्य अमुक नाम भोजराज ब्रह्महम अमुक कामनार्थ विवाह कर्मणि कामनार्थ दीपकलश देह शुद्धि कामनार्थ टेकरा शर्मणे भारद्वाज गोत्र टेकरा शर्मणे ब्राह्मण सम्पर्क देवको खुसी अध्यकृते तत् यहाँ माथि गौतममाथि हो अध्यकृते तत् बोधान कर्मणि हिम दान प्रतिष्ठा साङ्गता सिद्धार्थम इमाम द्रव्यम रजतम चन्द्र दैवताकम पूर्वोक्त ब्राह्मणाय सुपूजिताय तत्सत् नमः मम तो पैसा याद वो तो यही जल घुमाए जल घुमाउनुहोस् ज्यान क्यानी जपा पानी जन्म जन्मान्तर कृतानि च तानी तानी पिना शक्ति प्रदक्षिणाम पदे पदे त्यसलाई यहाँ पदे पदे ओम कोदार कामोदार कामोदक कामैदाता रोगार से साधपम चिकिष्टा रुष्टा दुका यस आग्रेयं सर्वदेवानां धूपोऽयं पतिगिरिजताम् तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र तिमीलाई दुख्दा हाँसे खुसी हो यस्तो किन भइरहेछ थाहा छैन माया होइन र माया होइन र साँचो माया होइन र माया इत्यादि मंत्र पाठन कृत्या यज्ञ मंडपे प्रवेश तत सुचिर भूत कन्या पद साधु भगवान अस्मात् इत्यस्य प्रजापति ऋषि भयान अस्ताम सँगै भयो भने आहा मेरो जीवन कस्तो होला भेट्दा पनि म तिम्रै थिएँ भेटेपछि झन् तिम्रै भइसके चाहे जीवन जस्तो होला
जन्म सँगै हुने गरे मैले तिमीलाई यो मनभित्रै राखेँ। भाग्यमै थियो सायद यो नाता हट्ने छैन अब मनबाट चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा यो मन रोने तिमी हाँस्दै खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया होइन र माया होइन र यो माया होइन र माया होइन र साँचो माया होइन र यो माया होइन र छन्दो देवता ध्यान प्रचारलाई देवता छोड्ने के भन्दैनौँ हामी टाढा होइन कुद्नु छ कि 1 बजे जाने आज त जबसम्म हुन्छ है प्रजापति रापो देवता प्रजा पक्षाले हसिरानो दो पाध्याय पिरानो दो फेरिको छोड्नु वर्तमान दक्षिण पादम पक्षालाई त छोड्नु शरीर नमस्ते हाम्रो बिलाहरू ल्याउनु पऱ्यो कि खास कति माया गर्छौ भन्नै सक्दिन म बिना बाँच्छौ सोच्नै सक्दिन कति माया गर्छौ भन्नै सक्दिन म बिना बाँच्छौ सोच्नै सक्दिन तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साँची राखन तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साँची राखन
तिमी नै आशा तिमी भरोसा जीवन तिमी हौ अतीतका पाना पल्टाइ हेरे तिमी नै तिमी छौ तिमीलाई पाउँदा जीवनको बाटो सजिलो भयो झन् आँखामा राता नि बुझ्दैनौ तिमी सफा छ तिम्रो मन कति माया गर्छौ भन्नै सक्दिन म बिना बाँच्छौ सोच्नै सक्दिन हो तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साँची राखन जुन चाहिँ शीतल फुल चाहिँ कोमल मायालु तिम्रो मन तिमी छेउ आउँदा प्रीतिका मिठा धुनहरू गुन्जिन्छन् खोला झै बग्ने यो मेरो मनलाई ताल झै बनायो जुगौँ जुगलाई पुग्ने यो माया पिरती खनायो कति माया गर्छौ भन्नै सक्दिन म बिना बाँच्छौ सोच्नै सक्दिन तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साँची राखन तिम्रो मायाले यसरी नै बाँधिराखन मिठो मिठो सपना मनमा साँची राखन Yeah.
कन्यादानको दाना प्रतिष्ठा पैसो अझै कन्यादान संहिता सिद्धार्थम इदं वर्ण वर्ण प्रतिदै दानाको पुत्राय अब त्यो दुलाले त्यो पैसो चाहिँ कसरी समाइदिनु त्यो फुटाउमा छोडिदिनु दुलाले छेडिदिनु नसम्झने गर्दा सेचन गरिदिए सबैले छेडिदिनु आत्मलेपनी होगा छोड़ दे फेरि सम ओम आमागन ऐसान सपुष्टीय वर्चसाताम मा प्रीताम प्रजापति अधिपति चेता फुलले हात जोड्नु अथ मधुवर्ग काश्य पात्रे दधि मधु शर्करादि दिक मादाय मधुपर्को यार अब यो थाल्दा यहाँ ताम इति बदेत बर हो मधुपर्क प्रतिगृहताम नानी यो कटौरा ठ्याक्कै यो भित्र हालेर हो त्यसै भोका स्वर हो त्यहाँ खाना सक्नु मधुपर्क प्रतिगृह्यताम इति बुरियात तत मित्रस्तैन बृहस्पति ऋषि त्रिष्ठित छन्दो फेरि जल्ने बृहस्पति ऋषि त्रिष्ठित छन्द मधुपर्क देवता यज्ञ मधुपर्क बेक्षणे विनियोग बाहिर छोड्ने त्यहाँ हात राख हजुरले त्यहाँ माथि हात राख्नु त्यो झातो पिस्नु जानिदिएको छैन यसो रात पिस्ने कसले हाँस्न खोजेर झातो पिस्ने है मैदमानस्य रथस्य मधुपर्क बमेक्षेता न छोडिदिनु फेरि जल डने विनियोग बाहिर छोडिदिनु अझ फेरि नम स्या बस्या सन्नयेर्त अवदितं तत्ते कृति तत्ते निष्कृता त्रि कालोड्य अनामिकाय अंगुलगुष्टाभ्याम भूमौ त्रिवीर बाछे एदम नमर्तुभ्यम तो छोड़ दी आसने विनियोग बाहिर छोड अब 1 2 3 4 5 ट्याक्कै एक एक गरेर खाने मिठो छैन 5 फेर वृत्तिका दिति वस्त्र छोडिदिनु एउटा गहनो र एउटा पछ्यौरा यहाँ लगाइदिनु पर्यो यही छ खै यही जुनीमा मायाले पिरिम गर है अर्को जुनी खै कुनी कसलाई थाहा छ र खोइ यही जुनीमा मायाले पिरिम गर है माया तिमी पारीमा छवारी किनारैमा फुल माया मेरो भागमा काँडे बनी तिमलाई फुलै फुल माया तिमी पारीमा छवारी किनारैमा फुल माया मेरो भागमा काँडे बनी तिमलाई फुलै फुल अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गर है
से 2 दिन भेट नहुँदा नि लाग्छ तिम्रै पेट आकाशमा जुन राम्रो धरतीमा फुल बगाइदिन्छु माया तिमीलाई पिरतीको मूल माया तिमी पारी म छोवारी किनारैमा पुल माया मेरो भागमा काँडे बहिनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है तिम्रो मन छुन खोजा छु जीवनभरि तिम्रै प्यारी हुन खोजा छु वारी खोला पारी खोला बीचमा बगर तिम्रै जीवन साथी हुँ म शङ्का नगर माया तिमी पारी म छोवारी किनारैमा पुल माया मेरो भागमा काँडे बहिनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है ब्रह्म सपत्ति को अद्यपुते तत्त कन्यादान सांगता सिद्ध्या कहे कन्यादान कल्पोक्त सकल फल बाप कहे यथा सत्य हमारा सत्य पदे पदे हो वधु सहित वर अग्नि प्रदक्षिणाम पूर्व संकल्प सिद्धिरस्तु अद्य अमुक गोत्र ब्रह्म गर्भगोत्र भोजराज वर्म गर्भगोत्रम ब्रह्म ब्राह्मण भेद चन्दनम पुष्पा छेद त्यो छोडिदिनुहोस् चन्दन भबाट पिलाउँछ अग्निरेत इत्यादि हजुरले त्यहाँ छोड्छु अग्निरेत इत्यादि अगाडि लाखामाथि हजुरले यो सामान ल हजुर यहाँ जानुहोस् त्यहाँ लाभा हालिदिनुहोस् 3 फेर हात एक बेला हाल्यो त्यहाँ छोडिदिनु 8 बेला छोडिदिनु त्यहाँ फेरि हात होम मण्डलास्यो करे भागे शिला बेका म शिला त्यही छ यसो त्यो ढुङ्गो छैन स्थापन कस्मिन् सिन्दुरेणाम भारत चन्दनेन रेखायम प्रेम पूजा तत सूर्य लाजा समानियम आज्यम लगाइदिनु ल थोरै थोरै विदाय तत्र भागेछम त्रिभागम कृता ततो बरु वेद्या पश्चिम भागे प्रत्यङ्ग मुख भूयसी तस्याम वाम होमे च्याट्टै यहाँ छोडिदिनु आगा छोडिदिनु सबै ल त्यो टोकरी राखेर यता पर्वत सम्पूर्ण भूपति पर्ने वेद्यासी दक्षिणाम कुर्यात समर्पये यहाँ छ
मनिता दक्षिण पालेन तिमी उठ नानी दक्षिण पालेन लिङ्गोक्ता देवता सप्तपदा कर्मेण विनियोग छोडिदिनुहोस्। अब फेरि चन्द्र विष्णु पारणम् ओम त्रिणीराय स्फोखाय विष्णुतानयन्तु इति तृतीया ओम चरायितमाय भवाय विष्णुतानयन्तु इति चतुर्थम चावडप्लव पंचसुरे विष्णुतानयन्तु इति पंचमं पादम सप्तभ्यो ब्राह्मणेभ्यो भोजनया दक्षिणादानादिकं कुर्यातः इति सप्तपदीं तवे ब्राह्मण भूपति दूतकारये ध्रुपदी पंचकारये ध्रुवतारा उहाँले फेरि देखि हजुर भन्न सिन्द्राउलो कपडा सिन्दुर अनि केही चाहियो त्यो लाउने होइन त्यो होइन लाउने ठिक छ सिन्दुरलाई चाहिँ ढाकिदिने हो हो त्यो चाहिँ त्यहाँ उहाँ गुरु सिकाउनुहुन्छ अब हामीले पनि काट्दैन त्यो चाहिन्छ अहिले पैसा पाउँदैन तिनकी चाहिँ पाँचवटी कन्या ठुक्क पार्नु है के कस्तो उज्यालो भयो बदल राम्रो आउँछ भुटान दिदी एतम मन्त्रम पठेत छोड्नु इति मन्त्रस्य प्रजापति ऋषि दृष्टु फेरि त्यो जलसम्म ताताले शिरबाट लिएर नाभिसम्म यसो चाहिँ छुने हृदयम ददामि मम चित्तम ते त्यस्तु मम वाचस्पति मकानम जुष्ट प्रजापति तिष्ठ नियुक्तं तुक्तं
भाग्य हो यो मेरो तिमी बिना मेरो संसारै अँधेरो तिमीलाई माया गर्छु तिम्रो सुन्द भर्छु यहाँ रहेछ कि अन्त सुपारीको माथि रहेछ त्यो जुन नर्सरी लगाऊ खै त्यो अझै एउटा खै अझै एउटा ऊ त्यहाँ छ ती राख्नुपर्ने हो 5 वटा भयो ल हजुर नमस्ते ल जानुहोस् यो त उतै लाने होइन रुपैयाँ हजुर यो त हो सुता फेरि ल अब त अब सकुशक कर्म पात्रो दकमादाय तत्सत् नमः तत्सत् नमः तस्मत् नमः पूर्व संकल्प सिद्धिरस्तु अमुक गोत्राय गर्ग गोत्रस्य सर्वं कृतस्य वैवाहिक कर्मणं संहिता सिद्धाय यथानां कृतं यहाँ छोडिदिनु अब त पैसा उही यसो गर उसो गर पैसा मैले भनेर पक्कै पनि यसो गरौँ न त गर्दै गर्नु तपाईँले एउटा मुख हेर्दै एक बेर होइन भन्नु न जति दिनुहुन्छ त्यति बाबु आऊ यता पछाडिबाट मेरो छोरी कति रहेछ झपझुप पारेर अलि दस ऋण लाग्छ बुढालाई अनि थाहा पाउँछु बल्ल अहिले खुबै धेरै धेरै माग्दा राखा चुपुको पारेर त्यो राख्ने पनि एफडीमा जाने हो अनि त्यही मुख खाने हो क्या ब्याज खाने हो क्या ब्याङ्कबाट भयो भयो मैले यसो त्यसो गर्दिनँ भएन तिनी कुरा मिल्दैन होइन यो घरको आपस्तको कुरा हो गति लिँदा हो अनि उहाँले जसरी खानुभएको त्यसरी खाऊ पाँच फेर खायो 5 फेर इंडियन सिस्टम हो क्या आग्ने शिष्ट कृते स्वाहा इदं शिष्ट कृते शिष्ट कृते फेरि शिष्ट कृते नमः तत्वरं सहस्रं वाय छोडी ओम पूर्णाय स्वाहा इदं पूर्णाय छोड दो निकाल दे सल निकाल ओ पुलिस भी कैसा नहीं नगर्नुहोस् भन्ने या मम्मी आउँछ र कस्तो पनि आउँछ ओम इंद्राय छन्दो इन्द्र देवता ठीक लाटा लाटी जति बिहामा पनि यही लाग्यो बोलाउने यहाँ पनि पण्डितजी जस्तै पर्नु मलाई पनि त्यस्तै लागिरहेछ होइन यस्तो बिहामा यस्तो क्यामेराम्यान गइराख्ने थाहा हुन्छ कि त्यही त मैले बिहामा हिँड्दा राम्रो भिडियो गराइदिने अर्को छोरी बिहा गर्छ हामीले हेर्दाखेरि हाम्रो भिडियो नराम्रो आयो भने
फेरि हजुरलाई फोन नम्बर खोजेर भए पनि सूर्य चन्द्रमा गन्धर्वा देवता अनुष्टुप छन्द चतुर्थी कर्मणि आज्य होमे विनियोग छोडिदिनुहोस् गन्धर्व राशित देवता फेरियल राशित देवता यास्मे यशोदी तनुश्यामले नासाय स्वाइदम नासाय छोडिदिनुहोस् ओम गन्धर्वाय स्वाइदम गन्धर्व प्रजापति पिलाम शुभ्रे स्थापयत ओ प्रजापते स्वाइदम प्रजापते छोडिदिनुहोस् प्रजापते स्वा पुरुषणी पात्रेण अर्चिपेत ओम व्यारितीनां प्रजापतिनां अग्नि वायु सूर्य देवता चतुर्थी कर्मणि प्राश्चित्त होमे विनियोग छोडिदिनु ओम भूष्भा ओम यसो दुध पनि यसो गराउनुहोस् हो तपाईँ उता तिनचोटि पढ ल यसरी सुरु भयो ल पैसा माग भाइले उठाउने कि ढोकिदियो पैसा पनि कलसम्म तिमीले खाऊ सजात पतिरेकासी सदाधार द्यामुतेमा कस्मे देवाय विका विदेम ज्योतिलानीको कटौरा हात चोप्ने पैसामा हात लाउने शिरमा लाउने नमस्तुरन्ताय नमः सठाउने हरिओम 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 तसतोम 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 विष्णुम विष्णुम अध्यय श्रीमद् भागवतम विष्णु रागे प्रवर्त मानस्य सकलदेवता शिष्टकारिणो ब्राह्मणिते भर्त वर्षे भर्तखण्डे आर्यवर्त अन्तर्गत हिमालय पर्वत दक्षिणे गङ्गादेव जिंदगी को बाटोमा सजिलो ठाडोमा तिम्रो साथ रहिरहूला फूल हसिया काँडामा समस्या डाँडामा तिमीसँगै हिँडिरहूला म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहूला दुःख सुख जस्तो होस् सँगै काटौला म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहूला दुःख सुख जस्तो होस् सँगै काटौला जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी मेरो मान बन्यौ तिमी मेरो मेरो पूजा तिमी मेरो भगवान बन्यौ तिमी मेरो मान बन्यौ तिमी मेरो साथ बन्यौ मेरो पूजा तिमी मेरो भगवान बन्यौ घाम हसिया छायामा सधैँ तिम्रै मायामा जुनी जुनी काटिरहूला फूल हसिया काँडामा समस्या डाँडामा तिमीसँगै हिँडिरहूला म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहूला दुःख सुख जस्तो होस् सँगै काटौला म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहूला दुःख सुख जस्तो होस् सँगै काटौला
म बस्छु म मेरो मान्छे बस्छु रोइन थोरै अगाडि बस्छ फोटो हाल्नु पाऊ फोटो हाल्नु टोपी हात अब भाइ सेतो हुन्छ पियानो सेतो हुन्छ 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 भाइको बल्ल सुरु भयो नि मैले चिनेको बाटोमा भेट हुँदा यहाँ मम्मी आउनु त सबैको गीत पनि आफ्नो घर छोडेर टाढा टाढा जाँदैछु माइती घर छोडेर टाढा टाढा जाँदैछु हृदयभरि माइती घरकै सम्झना हृदयभरि माइती घरकै सम्झना सँगालेर माइती घर छोडेर टाढा टाढा जाँदैछु
जान तपाईँ भिडियो गर्नुभयो पछाडि हुन्छ सबै हामीले भित्र ल्यायो हो त्यो सब पर्नु यो अगाडि पछाडि हुन्छ यो जुन फेरि गडबड नहुन पाउँछ पचास रुपियाँ निकालेर दिनु नि ढिला गरेर ठीक है कान्छी एउटालाई काँडा बिझ्दा सबैलाई दुख्छ एउटा यहाँ खुसी हुँदा सबै नै रमाउँछ एउटालाई काँडा बिझ्दा सबैलाई दुख्छ एउटा यहाँ खुसी हुँदा सबै नै रमाउँछ स्वर्ग जस्तो सुन्दर